मुद्दा बनाम मुद्राको लडाइँ हो, यो लडाइँ पार्टीको नाम जातिको लडाइँ हो, र यसमा हामी समग्र युवाहरूको तर्फबाट समग्र पाहाडे जनतालाई, जनमानसलाई अपिल गर्न चाहन्छौँ। यो हाम्रो एउटा अन्तिम घडी हो, अन्तिम लडाइँ हो। हिजोको दिनमा शहीदको रगत, ती विधवा स्वास्नीको सिमाङको सिन्दुरको आज त्यो रङसम्म मेटिएको छैन। आज त्यसको हामीले जवाब दिनुपर्छ भने, त्यो बुलेटको जवाब दिनुपर्छ भने यो 17 वटा लोकसभा इलेक्सनमा एउटा हामीले ब्यालटले दिएको हुनुपर्छ। हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ, र हाम्रो गोर्खे सुपुत्र आरपी राईज्यू साथै स्वरज थापाज्यूले जुन चाहिँ एउटा जातिको लागि एउटा ठुलो हृदय देखाएर तपाईँ र ममा जातिमा हाम्रो सम्पूर्ण पहाडमा भारतभरि छरिएर बसेको गोर्खामा एउटा उहाँहरूले एउटा मिसाल देखाउनु भयो एकताको, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको जस्तो सद्बुद्धि सबैलाई आओस् भन्ने हामी पनि एउटा आह्वान गर्न चाहन्छौँ, र भोलिको दिनमा यसरी नै तपाईँहरूलाई हामी आह्वान गर्नको साथसाथै तपाईँहरूलाई एउटा निवेदन पनि गर्न चाहन्छौँ। हामीले यो 17 वटा लोकसभा इलेक्सनमा पार्टीको जित होइन, जातिको जित भएर गएको हुनुपर्छ। ती शहीद परिवारहरूले न्याय पाएको हुनुपर्छ। त्यो शहीदको रगत अझै पनि आलै छ। ती विधवा स्वास्नीको मागको सिन्दुरको रङ अझै पनि पुछिएको छैन। तपाईँ हामीले यो कुरालाई भुल्नु हुँदैन। एउटा पोलिटिक्समा एउटा सेन्टेन्स भनिन्छ, ल एन्ड लिबर्टी आर डज नट क्वारल बट द लिबर्टी मे क्वारल युर सेल्फ। आज तपाईँहरू ती भ्रमितमा नपर्नुहोस्। आज कुन चाहिँ पार्टीले कुन चाहिँ एक्टिभिटिज गर्छ त्यो उनीहरूको लिबर्टी हो, द्याट मिन्स उनीहरूको फ्रिडम हो। हामीले हाम्रो जातिको माग गर्छौँ, हाम्रो चिनारीको माग गर्छौँ, द्याट्स आवर लिबर्टी, द्याट्स आवर फ्रिडम। तर फ्रिडम छ भन्दामै मरौ घरमा गएर बाजा बजाउनु चाहिँ यो फ्रिडम होइन। आज जाति मरेको छ, जाति मारेर चाहिँ आज कुनै पनि एउटा पहाडमा विकास हुन्छ भने त्यो विकासको कुनै अर्थ रहँदैन। यो पहाडमा चाँप र गुराँस नै फुलेको राम्रो देख्छ, आँप फलेको राम्रो देख्दैन। फल्यो भने कचल्टेको फल्छ। आज तपाईँले लाउने पनि त्यही चौबन्दी चोली, ढाका टोपी, त्यही दौरा सुरुवाल हो। ती गोर्खे दुईजना शीर्षित नेताहरूलाई म भन्न चाहन्छु, हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरूसँग हाम्रो रिस राखिए पनि छैन। तपाईँ पनि गोर्खा, हामी पनि गोर्खा। तपाईँले लाउने दौरा सुरुवाल पनि त्यही, मैले लाउने दौरा सुरुवाल पनि त्यही। तर कमसेकम जाति मरेर चाहिँ पार्टी चाहिँ नगरिदिनुहोस्। जाति मरेर चाहिँ पार्टी हुँदैन। हामी समस्त तर्फबाट अपिल गर्न चाहन्छौँ, फेरि पनि आरपी राईज्यू र स्वराज थापाज्यूलाई तपाईँहरूले जातिप्रति एउटा ठुलो हृदय देखाइदिनु भएकोमा हामी मोरी मोरी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण गोर्खाहरू तपाईँहरूप्रति आभारी भएको छ। जय गोर्खा।